नेपाल सरकारले एक कार्यक्रम गरेर नेपालको नयाँ आधिकारिक नक्सा सार्वजनिक गर्यो। भारतीय मिडियाहरू मनिषा कोइरालाको विरुद्धमा आगो। नेपाली मूलकी बलिउड अभिनेत्री मनिषा कोइरालाले नेपाल सरकारले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपाली भूमि भएको अडानलाई समर्थन गरेको भन्दै भारतीय मिडिया उनको विरुद्धमा लागेका छन्। नेपाल का रवैया चौंकाने वाला है। शक यही हो रहा है कि नेपाल कहीं न कहीं चीन की शह पर काम तो नहीं कर रहा। भारतीय मिडियाले मनिषालाई भारतको खाएर चीनको गीत गाएको भन्दै आरोप लगाएको एक स्क्रिनशट अहिले भाइरल भएको छ। मनिषा कोइरालाले सानो देशको स्वाभिमान बचाइरहेकोमा धन्यवाद, हामी सबै तीन देशबीच शान्तिपूर्ण र सम्मानजनक वार्ता होस् भन्ने चाहन्छौं भन्दै मनिषाले अंग्रेजीमा गरेको यो ट्वीट मन्त्री प्रदीप गेवालीको ट्वीटको जवाफमा थियो। त्यस्तै मनिषाले ज्ञानेन्द्र शाहको नाममा प्रयोग हुने एक खाताबाट भनिएको भनाइलाई पनि समर्थन गरेकी छिन्। यो सामाजिक सञ्जाल खाता पूर्व राजाको आधिकारिक ह्यान्डल नभएर एक फेक एकाउन्ट भएको रातोरात निकट स्रोतले बताएको छ। सो स्ट्याटसमा लेखिएको छ, हाम्रो मातृभूमिको सम्पूर्ण भूभाग सहित नक्सा विश्व सामु प्रस्तुत गर्नु सराहनीय कार्य हो। नक्सामा समावेश भूमिमा आफ्नो आधिपत्य स्थापित गर्न सीमाका समस्याहरू द्विपक्षीय या त्रिपक्षीय वार्ताबाट नै हल गर्नु सरकारको दायित्व हो। यसमा कसैद्वारा बाधा आए अन्तर्राष्ट्रिय स्तरमा जानुपर्छ भनेर लेखिएको छ। यी सबै घटनाक्रमले के मनिषा कोइरालाले नुनको सोझो गर्नै पर्ने हो त? तपाईँ के भन्नुहुन्छ? यो अद्यावधिक राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्य पुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ। अनि यसअघि मन्त्री पद्मा अर्यालले नेपालको नक्सा सार्वजनिक गर्दै यस्तो भनेकी थिइन्। लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई सम्बोधन गर्दै मुलुकको इतिहासमा लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग समेटिएको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौं। भारतले नेपाललाई मुस्किल परेको बेलामा विवादास्पद कामहरू गरेर दुःख दिने गरेको इतिहास रहेको छ। यो प्रक्रिया विक्रमसम्म 2007 सालमा राणा शासन अन्त्य भएदेखि नै सुरु भएको थियो। त्यस बेलामा कमजोर राज्य व्यवस्थाको फाइदा उठाउँदै भारतले आफ्ना प्रतिनिधि नेपालका सबै सामरिक स्थलहरूमा तैनात गरेको थियो। राजदरबारमा भारतीय प्रतिनिधि, मन्त्री परिषदको बैठक भारतीय प्रतिनिधिकै उपस्थितिमा मात्र गर्न पाइने अनि नेपालभित्र भारतीय सैनिकहरूको क्याम्प समेत खडा गरेको थियो भारतले। नेपालमा तैनात भएका ती भारतीय सैनिकहरूलाई हटाउन ठूलो कसरत गर्नु परेको थियो। त्यही बेला कालापानी क्षेत्र कब्जा गरेर बसेका भारतीय सैनिकलाई अहिलेसम्म पनि हटाउन सकिएको छैन। त्यस्तै सन् 2015मा विनाशकारी भूकम्पले थिलो परेको बेलामा पनि भारतले त्यस्तै गरेको थियो। सन् 2015मा नेपालमा हजारौं मानिसहरूको ज्यान लिने र देश नै तहस नहस पार्ने भूकम्प जाँदा भारतले नेपाल विरुद्ध नाकाबन्दी लगाएर थप दुःख दिएको थियो। अहिले 6 महिना अघि नेपाली भूभागलाई एकतर्फी रूपमा आफ्नो नक्सामा सामेल गरेर भारतले सार्वजनिक गरेको थियो। नेपालले वार्ताको लागि गरेका पटक पटकका प्रयासहरू व्यवस्था गर्दै आएको भारतले अहिले कोरोना महामारीको त्रासदीपूर्ण अवस्थाको फाइदा उठाएर नेपाली भूभाग प्रयोग गरेर मानसरोवर जाने सडक निर्माण गर्नुको साथसाथै उद्घाटन गरेको थियो। त्यसपछि बल्ल नेपाल सरकारले अतिक्रमित भूमि आफ्नो क्षेत्रमा सामेल गरेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गरेको थियो। जिस समय ये संविधान बनने जा रहा था, आप जानते हैं किस लेवल की एंगेजमेंट भारत की हुई है, किस तरह की। जनवरी 2015 में विद्या भंडारी यहाँ आई, मार्च 2015 में बाबूराम भट्टाचार्य यहाँ आए, जुलाई 2015 में प्रचंड यहाँ आए, और जून में और अगस्त में शेर बहादुर देउबा यहाँ आए, और जून में मैं स्वयं वहां गई
और मैं वहां गई तो केवल इंटरनेशनल डोनर्स कॉन्फ्रेंस में भाग लेके नहीं आ गई, हर एक नेता से मैं मिली और ओली जी से तो मैंने अलग से बात की। ये एंगेजमेंट कम है क्या? अगर आप इनकी पार्टियां देखें तो सारी बड़ी पार्टियां आ जाती हैं। शेर बहादुर देवबा नेपाली कांग्रेस के लिए, विजया भंडारी माले, ये दोनों सत्ताधारी दल का एक कोलिशन, माले एनसी का सहयोगी दल, दोनों प्रचंड और बाबूराव भट्टाराय प्रमुख विपक्ष के, इन लोगों से हमारा एंगेजमेंट हुआ। एक दिन ऐसा नहीं जाता था जिस दिन कोई नेपाल से नहीं आता था, लेकिन मैंने केवल उन 4 बड़े लोगों की बात की, और ये जनवरी से अगस्त तक की बात है, और जून में मैंने स्वयं जाकर बात की। तो अगस्त से सितंबर के बीच में क्या हुआ? ये हुआ ही सब कुछ अचानक है। और डॉक्टर साहब, इस प्रक्रिया को आपने अगर देखा हो, ध्वनि तो ये आ रही थी कि संविधान भी बन ही नहीं रहा, फिर टल रहा है, फिर टल रहा है। अचानक एक दिन आया कि संविधान सभा की बैठक बुला ली गई और संविधान तो पारित हो रहा है, और 2 दिन के अंदर बिना बहस के संविधान पारित हो गया, बिना बहस। भारतीय मिडियाहरू नेपाललाई चीनले उचालेर भारतको भूमि हडप्न लगाएको तर्क दिइरहेका छन्। तर चीनले भने यो नेपाल र भारत बीचको विवाद हो भनेर उम्कने प्रयास गरिरहेको समाचारमा उल्लेख गरिएको छ। तर चीन उम्कन मिल्ने सम्भावना भने देखिँदैन। नेपाल र भारत बीचको विवाद भएको थाहा हुँदाहुँदै चीनले भारतसँग मानसरोवर जाने बाटो बनाउने सम्झौता गरेको थियो। त्यसको विरुद्ध त्यही बेला नेपालले भारत र चीन दुवैलाई विरोध पत्र पनि बुझाएको थियो भनेर नेताहरूले बताउँछन्। सन् 1816 मार्च 4 मा तत्कालीन ईस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अंग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा संघीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको 1 हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उभिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। यह मार्ग स्ट्रेटेजिक, धार्मिक व ट्रेड की दृष्टि से अत्यंत महत्वपूर्ण है। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने 2 छिमेकी देशों के साथ बात कर रहे हैं। इसी नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको कानमा आइपुगेको तपाईहरू सामु सर्लङ्ग छ। साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु।
नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। भारतमा भारतीय मिडियाहरू मनिषामाथि खनिएको बारेमा अनि नेपालले नयाँ नक्सा सार्वजनिक गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।